नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटाम। आदरणीय दर्शकहरू, श्रावण महिनाको पहिलो शनिबार नभुलिकन यहाँले कुनै एक कामहरू गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। श्रावण महिनाको शनिबार पहिलो शनिबार किन महत्त्व भयो भन्दा, श्रावण महिना उनै भोले बाबाको कृपा प्राप्त गर्ने महिनाको रूपमा लिन सकियो। उसो त श्रावण महिनाको शनिबार भन्न बित्तिकै तपाईँ हामी सबैको लागि एउटा चाहिँ अवसरको रूपमा पनि आएको छ। वास्तवमा शनिबारको दिनमा श्रावण महिनाको चाहिँ समयमा हामीले केही न केही उपाय र विधि गर्न सक्यौँ भने हामीले जीवनमा उन्नति प्रगति गर्न सक्छौँ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ, शनिदेवको कृपा प्राप्त गर्न सक्छौँ, उनी भोले बाबा प्रसन्न भएर भोले बाबाको कृपा हामीले प्राप्त गर्न सक्छौँ र जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसकारण अन्त्यसम्म नआत्तिकन तपाईँले के कामहरू गर्नु पर्दो रहेछ शनिबारको दिन, श्रावण महिनाको पहिलो शनिबार हामीले के कामहरू गर्दा सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा जानकारी लिनुभयो भने आफ्नो मनले सोचेको कामहरू तपाईँ गरेर आफ्नो मनलाई खुसी बनाउन सक्नुहुन्छ, आफ्नो कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यानि कि 2079 साल श्रावण महिनाको 7 गतिको दिन शनिबार परिरहेको छ। शनिबारको दिन हामी बिहान उठ्नुपर्छ। सूर्य उदय हुनुभन्दा पहिले हामी बिहान उठ्ने, नियमित रूपमा हामीले गर्नुपर्ने आफ्नो नित्य कर्महरू हामीले गर्ने। नित्य कर्महरू भनेका हामी चाहिँ विषय गरेर शौचालय जानेदेखि लिएर योग व्यायामका कुराहरू, प्राणायामका के कुराहरू छन् सम्पूर्ण कुराहरू सिद्ध्याउँछौँ। हामीले आफ्नो पूजाआजा नियमित रूपमा गर्ने, मान्छेले पूजाआजा गर्ने, नजिकमा पिपल छ र पिपलमा जल चढाउन चाहनुहुन्छ, जल चढाइरहनु भएको छ भने शनिबारको दिनमा पिपलमा जल चढाउन नबिर्सनुहोला। जल चढाउनु, पिपलको दर्शन मात्र गर्नु पनि शनिबारको दिन राम्रो मानिन्छ। त्यसै गरी शनिबारको दिन विशेष परेको यो दिनमा यहाँहरूले चाहिँ 108 माटाका पालाहरू लिएर दियो बत्ती पनि बाल्न सक्नुहुन्छ। वास्तवमा तपाईँलाई शनि ग्रह लागोस् या नलागोस्, शनि ग्रहले तपाईँलाई असर पारोस् या नपारोस्, तपाईँले 108 माटाका पालाहरू तपाईँले लिन सक्नुहुन्छ। 108 माटाका पालाहरू लिएर तपाईँले चाहिँ शनिबारको दिनमा नजिकको पिपलमा जान सक्नुहुन्छ। त्यसकारण हामीले नजिकको पिपलमा हामीले 108 के गर्ने, माटाका पालाहरू लिने, साना माटाका पालाहरू लिनुपर्ने हुन्छ। पिपलको फेद वरिपरि हामीले चाहिँ त्यसलाई लाइन लगाएर हामीले राख्ने, अथवा पिपलको फेदलाई हामीले 108 माटाका पालाहरूले हामीले घेर्ने र उक्त माटाको पालामा हामीले के गर्ने भन्दाखेरि, त्यहाँ हामीले चाहिँ विशेष गरेर सरसोको तेल अथवा तपाईँले चाहिँ काँचो यो तोरीको तेल तपाईँले चाहिँ हरेक पालामा राख्न सक्नुहुन्छ राख्ने। त्यसपछि तपाईँले चाहिँ त्यहाँ बत्ती राखिदिनु सक्नुहुन्छ, कपासको फुल बत्ती राख्दा धेरै राम्रो हुन्छ, कपासको फुल बत्ती राखिदिनु सक्नुहुन्छ। र त्यो बत्ती राखिसकेपछि तपाईँले त्यहाँ हरेक पालाको नजिकमा 108 कालो तिल राखिदिनु सक्नुहुन्छ र 108 दरले तपाईँको चाहिँ हरेक पालामा 108 राखेर जान सक्नुहुन्छ। यदि भ्याउनु भएन भने तपाईँले हरेक पालामा एक एकवटा तपाईँको कालो तिलहरू पनि तपाईँले राख्दै जानुहोस् है। त्यसै गरी तपाईँले भेटाउनुहुन्छ भने कहीँ 108 तपाईँको चाहिँ मासको दानाहरू, कालो मासको दानाहरू तपाईँले राखिदिनु सक्नुहुन्छ भने 108 दरले हरेक पालाको नजिकमा राख्नु सक्नुहुन्छ। अन्यथा तपाईँले चाहिँ के गर्नुहुन्छ, एक एकवटा मासको दाना भए पनि पालाको नजिकमा तपाईँले राखिदिने। त्यसरी अब तपाईँले चाहिँ कालो कपडाको टुक्रा पाउनुभयो भने 108 कालो कपडाको टुक्राहरू पालाको नजिकै तपाईँले राखिदिन सक्नुहुन्छ। हरेक पालाको नजिकमा एउटा कालो टुक्राहरू राखिदिने, 108 कालो टुक्राहरू तपाईँले त्यहाँ राखिदिनु सक्नुहुन्छ। फलामको टुक्रा अथवा फलामको किल्ला पाउनुभयो भने 108 फलामको टुक्राहरू तपाईँले चाहिँ पाला नजिकमा राखिदिनु सक्नुहुन्छ। यी चिजहरू राख्ने र तपाईँले कहीँ सुनको टुक्राहरू पाउनुभयो भने पनि साना सुनका टुक्राहरू पनि राख्न सकिन्छ। तपाईँले फेरि जे पाउनुहुन्छ त्यति चिज राख्नु, सबै राख्नै पर्छ भन्ने छैन। तपाईँले 108 तपाईँको चाहिँ माटाका पालामा दियो बत्ती मात्रै बाले पनि पुग्छ, तर सबै अलिकति केही सक्नुहुन्छ भने थप अरू सामान पनि तपाईँले त्यहाँ राख्नुभयो भने तपाईँले चाहिँ राम्रो हुन्छ। अनि यति कामहरू तपाईँले गर्नुहुन्छ र वहाँ गरिसकेपछि शनिदेवलाई खुसी बनाउनको लागि, शनिको नराम्रो अनिष्टबाट बस्नुको लागि साढी साथी, अन्त्य साढी, मध्य साथी साढी, यदि हामीलाई शनि ग्रह लागेकै छैन भने पनि हाम्रो कार्यमा विफलता छ, हाम्रो शरीरमा आलस्यता छ, कामहरू बनेको छैन, शनिदेवको कृपा त सबैलाई चाहिन्छ नि। त्यसकारण तपाईँको चिना कुण्डलीमा शनि नीच अवस्थामा अशुभ भावहरूमा बसिरहेको छ, शनिले दिनुपर्ने शक्ति र पावरहरू दिइरहेको छैन,
तपाईलाई चाहिँ खर्च बढी छ, झगडा छ, कलह छ, मुद्दा मामिला छ, मानसिक टेन्सन छ, शरीरमा आलस्यता छ, विभिन्न किसिमका समस्याहरू छन् भने पनि तपाईले यी कामहरू गर्न सक्नुहुन्छ। पश्चिम दिशाबाट पिपलको फेदमा राखिएका पालाका पश्चिम दिशाबाट तपाईले दियो बत्तीहरू बाल्न सुरु गर्नुस्। एक एक गरेर 108 वटा दियो बत्तीहरू तपाईले बाल्नुस्। ओम शम शनश्चराय नमः, ओम शम शनश्चराय नमः, अथवा ओम शनि देवताय नमः, ओम शनि भ्यो नमः, ओम शनि देवताय नमः भनेर मन्त्रहरू पढ्दै तपाईले चाहिँ 108 वटा तपाईले चाहिँ पालाहरू बाल्न सक्नुहुन्छ। उनी शनि ग्रहको नाम लिन सक्नुहुन्छ। तपाईँले यति गर्नुभयो भने शनिको कृपा तपाईँलाई प्राप्त रहन सकिन्छ। शनिको नराम्रो दोषहरूबाट तपाईँ बस्न सक्नुहुन्छ। सबै पालाहरूलाई तपाईँले चाहिँ बाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ घर फर्किने बेला पिपलको फेदमा तपाईँले चाहिँ तामाको बेलाबाट शुद्ध जल चढाइदिन सक्नुहुन्छ, धुप दिपहरू बालिदिन सक्नुहुन्छ, अनि तपाईँ घर फर्किन सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ, र विशेष गरेर तपाईँले चाहिँ उन्नति र प्रगति गर्न सक्नुहुन्छ। उनी शनिदेवको कृपाले तपाईँले चाहिँ सफलता लिन सक्नुहुन्छ। शनिबारको दिन हो, तपाईँले शनिबारको दिनमा मात्र नभएर सधैँ पनि यो कामहरू गर्न सक्नुहुन्छ। तपाईँले कागलाई आफूले खाने भागबाट एक भाग, कुकुरलाई आफैले खानेकुराहरूबाट एक भाग, गाईलाई आफैले खानेकुराहरूबाट एक भाग छुट्याएर तिन भाग तपाईँले खानेकुराहरू छुट्याइदिन सक्नुहुन्छ। त्यसै गरी शनिबारको दिनमा आफ्नो उचाइ बराबर कालो धागो नापेर पिपलको फेदमा तपाईँले बाँधिदिन सक्नुहुन्छ, अथवा नजिकको नदीनाला तलाउहरूमा पनि सिलाइदिन सक्नुहुन्छ। यो काम पनि गर्न सकिन्छ। अथवा आफ्नो हातको 19 हात लामो कालो धागो नापेर कालो धागोको माला बनाएर तपाईँले आफूले धारण पनि गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने शनिदेवको कृपा हुन्छ, शनिको नराम्रो तपाईँको चाहिँ दोषहरूबाट बस्न सक्नुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शनिबारको दिनमा कालो गाईलाई तपाईँले अनिवार्य रूपमा रोटीहरू खुवाउन सक्नुहुन्छ, दानाहरू दिन सक्नुहुन्छ। कालो गाईको दर्शन गर्नु, कालो गाईलाई तपाईँले केही न केही खानेकुराहरू दिनु राम्रो र उपयुक्त मानिन्छ। यी कुराहरू, यी कामहरू गर्न सक्नुहुन्छ। त्यसकारण शनिबार पर्यो, श्रावण महिनामा पर्यो, श्रावण महिनामा शनिबारको यो समयमा हाम्रो लागि अवसर छ, किनभने भोले बाबाको पनि कृपा प्राप्त रहने। श्रावण महिनाको पहिलो शनिबारको दिनमा यी कामहरू गर्न सक्यौँ भने अवश्य जीवनमा उन्नति, प्रगति र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तपाईँलाई चाहिँ दिन मन लाग्छ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरेर यहाँले चाहिँ बेलमा थिचिदिनु भयो भने सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिष, धर्म, संस्कार सम्बन्धी कुनै पनि जिज्ञासा छन्, आफ्नो ग्रहदशा हेराउन चाहनुहुन्छ जन्ममितिबाट पनि हामीलाई वाट्सएप, भाइबरमा फोन गर्ने अथवा म्यासेज गर्न सक्नुहुन्छ। 9847445 यहाँहरूको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योति सिंह ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।